हामीसँग वरिष्ठ अधिवक्ता नेपालका लागि नेपाली अभियानका समेत संयोजक डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। धन्यवाद शिव सर। अब यो नेताहरूको बर्थडे आउने नहुने भयो। केपी ओलीको बर्थडेको दिन संसद पुनर्स्थापना गरिदियो, माधव नेपालको बर्थडेको दिन भएको पार्टी पनि खारेज गरिदियो। के भयो डाक्टर साहब? कस्तो रमाइलो भयो है। वास्तवमा यो बर्थडे चाहिँ महत्त्वपूर्ण रहेछ भन्ने कुरा देखियो नि त। प्रधानमन्त्रीको बर्थडेका दिन संसद पुनर्स्थापना भयो, कति महत्त्वपूर्ण काम भयो। माधव नेपालको बर्थडेका दिन उहाँहरूलाई अप्ठ्यारो परिराखेको थियो, कुन पार्टीका नामबाट जाने भन्ने अप्ठ्यारो थियो। सर्वोच्च अदालतले ल तिमीहरूको पुरानै पार्टी हो भनेर भनिदियो, बाटो खुल्ला गरिदियो। त्यसैले बर्थडे चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा, नेताहरूको बर्थडे महत्त्वपूर्ण हुँदो रहेछ। तर नेताहरूले बर्थडेको दिन जे गिफ्ट पाए नि सर्वोच्च अदालतबाट, त्यो चाहिँ साह्रै महँगो भयो, फेरि फेरि कहिल्यै बिर्सिन नसक्ने खालको गिफ्ट पाए भन्ने पनि छ नि त डाक्टर साहब। त्यो कुरा ठिक हो, त्यो कुरा ठिक हो। एकदम महँगो गिफ्ट पाउनु, सितिमिति बिर्सिन नसक्ने खालको गिफ्ट चाहिँ पाए होइन नेताहरूले। हो। केपी ओलीले प्राप्त गरेको सबभन्दा अप्ठ्यारो त अब माधव नेपालले जुन गिफ्ट पाउनुभयो, किनकि अब नेकपा एमाले र माओवादी केन्द्र स्थापित भएपछि, जीवित भएपछि माधव नेपाल अब प्रचण्डसँग लाग्न कानुन त पाउँदैनन्। प्रचण्डसँग लाग्नका लागि एमाले भित्रबाट या त उहाँले केन्द्रीय समिति र सङ्घीय संसदमा 40% पुर्याउनु पर्यो। त्यो पुर्याउन सक्नु भएन भने उहाँले ओलीजीसँगै बस्नुपर्छ। ओलीजीसँग नबस्ने, 40% नपुर्याउने तर प्रचण्डलाई सहयोग गर्ने, माओवादी केन्द्रलाई सहयोग गर्ने हो भने उहाँले त्यो चाहिँ दल त्याग गरेको मानिन्छ र उहाँको संसद सदस्यता, उहाँको मात्रै होइन, उहाँसँग लाग्ने उहाँको सम्पूर्ण टिमको संसद सदस्यता जान सक्छ। अब त्यसमा आउँछु म डाक्टर साहब। खालि यो जुन फैसला आयो सर्वोच्च अदालतले पहिलो फैसलाले केपी ओलीलाई झड्का दियो भने जस्तो देखिन्थ्यो। हिजोको फैसलापछि माहौल यसरी परिवर्तन भयो कि 360 डिग्रीमा परिवर्तन भन्छ नि, उथल पुथल हुने गरी केपी ओलीका मान्छेहरू चाहिँ दीपावली गर्न थाले। अनि अस्ति लड्डु खाएर खुसियाली मनाउने मान्छेहरू चाहिँ खै के हो भन्ने एक खालको रणभुल्लोमा परेको जस्तो देखिन्छ। खास के हो फैसलामा, के त्यस्तो चिज छ जसले केपी ओली दीपावली मनाउनु पर्ने ठाउँमा पुगेर अरू साथीहरू टाउकोमा हात लाग्न पर्ने अवस्थामा पुगे? दीपावली मनाउनु पर्ने चाहिँ कसैलाई पनि छैन, किनभने यो सिङ्गो समस्या भनेकै राजनैतिक असफलताको समस्या हो। अब फागुन 23 गतिको अर्थात् हिजोको फैसलाले केपी ओलीलाई पनि अप्ठ्यारोमा पार्छ, किनकि केपी ओलीले अब विश्वासको मत लिनुपर्छ। उहाँले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने उहाँको पनि सरकार रहँदैन। केपी ओली बाहेकका अन्य 3टा दल, माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र जसपा, उहाँहरू 3टासँग 144 जना संसद सदस्य पुग्छन्। तर माओवादी केन्द्रका केही संसद सदस्य अहिले पनि ओलीजीसँग छन्। त्यो भएपछि माओवादी केन्द्रले कि त आफ्नो संसद सदस्यको सदस्यताबाट उहाँहरूलाई हटाउनु पर्यो, खारेज गर्नु पर्यो। त्यो हुनसाथ माओवादी केन्द्रको पनि बहुमत पुग्दैन, अथवा उहाँहरू 3टै मिलेर पनि सरकार बनाउन सक्ने अवस्था छैन। भनेपछि सरकारको विकल्प पनि नहुने र ओलीजीले विश्वासको मत पनि लिन नसक्ने, यो अवस्था भनेको चाहिँ फेरि विघटनतिर, संसद विघटनमा जाने अवस्थाको सिर्जना भयो एउटा। अब दोस्रो चाहिँ सबभन्दा अप्ठ्यारो चाहिँ माधव नेपालजीलाई पर्यो, किनभने हिजोको फैसलाले 3टा कुरा भन्यो। एउटा, नेपाल कम्युनिस्ट पार्टी नेकपा चाहिँ ऋषि कटेलजीको हो, त्यो नाममा तपाईँहरू 2टा मिलेर एकता गर्न पाउनुहुन्न। त्यो नाम तपाईँहरूको भएन एउटा भनेको मुद्दा ऋषि कटेलजीले जित्नुभयो पहिलो, होइन। दोस्रो, तपाईँहरू जुन 2075 साल जेठ कति गते मिल्नु भएको थियो, जेठको 3 गते मिलेको, 23 गते निर्वाचन आयोगमा दर्ता भएको। अब तपाईँहरू फेरि मिल्न चाहनुहुन्छ भने निर्वाचन आयोगमा जानुहोस् र कानुन बमोजिमको प्रक्रिया पुरा गरेर मिल्नुहोस् भनेर भन्यो। त्यो नाम चाहिँ पाइँदैन, अरू कुनै नाम राख्नुहोस् भनेर भन्यो। अब त्यसमा जानका लागि त प्रचण्डजी र ओलीजी मिल्नु पर्यो, त्यो सम्भावना त छैन। त्यो सम्भावना नभएपछि उहाँहरू निर्वाचन आयोगमा हामी मिलेर आयौँ है अर्को नयाँ दलको लागि भन्न सक्ने अवस्था छैन। तर अदालतले जुन विकल्प दिनुपर्थ्यो अदालतले राम्रो विकल्प दिएको। अब तेस्रो निर्णय अदालतले के भन्यो भने यदि तपाईहरुको यी दुईटै विकल्प भएनन् भने तपाईहरु ओरिजिनल ठाउँमा पहिला जहाँ हुनुहुन्थ्यो त्यही ठाउँमा तपाईहरु
त्यही बमोजिम काम गर्नुहोस् भनेर भन्यो। मान्छे नेकपा एमाले हुनु पर्यो, माओवादी केन्द्र हुनु पर्यो। माधव नेपालजी र उहाँको टिम चाहिँ नेकपा एमालेबाट चुनाव लडेको हो। अब अहिले नेकपा एमाले मेरो हो नि भनेर उहाँले भनिरहनु भएको छ। त्यो हो भने उहाँको नेकपा एमालेमा बहुमत पुर्याउनु पर्यो। नेकपा एमालेको केन्द्रीय समितिमा नि उहाँको बहुमत हुनु पर्यो र संसदीय दलमा पनि बहुमत हुनु पर्यो। त्यो अवस्था माधवजीको छैन, किन माधवजीसँग लगभग 35 जना सांसद सदस्य मात्रै छन्। जबकि एमालेको 121 जना मध्ये एकजनाको डेथ भयो, त्यसले गर्दा 120 जना हुनुहुन्छ। 120 जनामा 40% पुर्याउनको लागि माधव नेपालसँग लगभग 49 जना 49 हुनुपर्छ। 49 जना उहाँसँग छैनन्, उहाँसँग 35 जना जति छन् भन्ने सुन्नमा आएको छ। अब त्यो पनि उहाँको अवस्था, ती संसद सदस्यको अवस्था नै क्रिटिकल हुने भएपछि माधव नेपाललाई छोडेर ओलीतिर लाग्छन्। त्यसले माधव नेपालजी झनै अप्ठ्यारोमा पर्नुहुन्छ। अब माधव नेपालजीको विकल्प के हो भने 40% पुर्याउनु भयो भने त उहाँले त्यहाँबाट दल छुट्टिन पाउनुहुन्छ। छुट्टिएर माओवादी बन्नु पर्यो नि त फेरि। माओवादी बन्नु पर्यो। माधव नेपाल नेकपा एमालेबाट छुट्टिँदै गर्दाखेरि बन्ने त फेरि माओवादी होला नि त। उहाँ के बन्नु चाहिँ त उहाँको छुट भयो नि। मतलब अहिलेको खालि यसलाई हामी कानुनी दृष्टिकोणले मात्र नहेरौँ, यहाँ चाहिँ प्र्याक्टिकली हेर्नुपर्छ पनि हुँदाखेरि एउटा कानुनी पाटो र यसको राजनीतिक पाटोमा पनि हुँदै माओवादी केन्द्रमा गएर मिल्नु पर्यो, माओवादी बन्नु पर्यो भन्नु सिधा हैन। माधव नेपाल माओवादी बन्नु पर्यो। अब मलाई त्यति सजिलो लाग्दैन। एक्सक्युज मी, सरी। यसले गर्दाखेरि के देखिन्छ भने अब उहाँहरू कसरी जानुहुन्छ, उहाँहरूका विकल्प भनेको सबभन्दा पहिला हिजो प्रधानमन्त्री खड्गप्रसाद ओलीले के भन्नुभयो भने म विश्वासको मत लिन्छु भनेर भन्नुभयो। यदि माओवादी केन्द्रले समर्थन फिर्ता लियो भने हो म लिन्छु भन्नुभएको छ प्रधानमन्त्रीले। फिर्ता लिन साथ उहाँ 76-1बाट 76-2मा आउनुहुन्छ। अहिले उहाँ 76-2मा गइसक्नु, किनकि एमाले र माओवादी केन्द्र दुईटा मिलेर बनेको सरकार भयो नि। उहाँ 76-2मा जानुभयो। 76-2मा जान साथ माओवादी केन्द्रले फिर्ता लिन साथ अब 76-3 अन्तर्गतको सरकारमा जानुपर्छ विकल्प खोज्न, या 76-2 अन्तर्गत अरू दल लिनु पर्यो खड्गप्रसाद ओलीजीले। उहाँलाई त जस्तो अहिले उहाँसँग 120 जना छन्, 120 जना माधव नेपालजीको मानौँ 40 जना जाँदा पनि उहाँसँग 80 जना हुन्छ। नेपाली काङ्ग्रेसले समर्थन गर्न साथ उहाँको सरकार बन्छ। तर प्रचण्डजीहरूको नेपाली काङ्ग्रेस र जसपाले समर्थन गर्ने सरकार बन्न सक्दैन। एउटा अवस्था त्यस्तो छ। भने अर्को अवस्था चाहिँ अब माधव नेपालजीले खड्गप्रसाद ओलीलाई समर्थन गर्नु भएन भने उहाँको संसद सदस्यता सिद्धिन्छ, किनकि त्यहाँ त संसदले व्हिप जारी गर्छ। त्यसैले माधव नेपालजी र उहाँको समूह भएका साथीहरूलाई चाहिँ अब अप्ठ्यारो छ। अब हिजोको सर्वोच्च अदालतको फैसलाबाट सबैभन्दा सङ्कट यदि कसैलाई छ भने त्यो माधव नेपाललाई छ। यो कुरा त मैले संसद डिजोल्युसनको केसमा बहस गर्दा अदालतमै पनि यही कुरा भनेको थिएँ। यदि संसद पुनर्स्थापना भयो भने सबैभन्दा ठुलो सङ्कट चाहिँ माधव नेपाललाई आउँछ र यसले पोलिटिकल क्राइसिस सुरु हुन्छ। मैले यहाँसँगको इन्टरभ्यू पनि मैले त्यही कुरा भनेँ। धेरै पटक यहाँले भन्नुभएको छ सबैभन्दा सङ्कट माधव नेपाललाई पर्नेवाला छ, हेर्नु होला राजनीति त्यो ढङ्गले जान सक्छ भन्नुभएको थियो डाक्टर साहबले। अब अहिले माधव नेपालजी के भनिरहनु भएको छ, नेकपा एमाले त मेरो हो नि भनिरहनु भएको छ। हो, उहाँले हिजो ठुलो दुःख गर्नुभएको छ नेकपा एमाले बनाउनमा, त्यो कुरा कसैबाट छुप्दैन। तर कानुनी रूपमा एमाले उहाँले बनाउनु पऱ्यो नि, त्यो त बहुमत हुनु पऱ्यो नि उहाँको, त्यो छैन उहाँसँग। त्यत्तिकै आवेशमा आएर या इमोसनल्ली मेरो हो भनेर मात्रै त हुँदैन। त्यसले माधव नेपालजी यसरी सङ्कटमा हुनुहुन्छ। अब अर्को कुरा चाहिँ के हुने भयो भने सबभन्दा ठुलो सङ्कट त प्रचण्डलाई थियो, किनकि उहाँले अविश्वासको प्रस्ताव राख्नु भएको थियो। 76-1 को प्रधानमन्त्रीलाई हटाउनको लागि राख्ने अविश्वास प्रस्ताव त 76-2मा जानु पर्यो। 76-2मा जान प्रचण्डहरूको दल हुनु पर्यो, दल त थिएन। तर हिजोको फैसलाले अब माधव नेपालसँग प्रचण्डसँग दल भयो। दल भइसकेपछि अब उहाँले अविश्वासको प्रस्ताव पनि राख्न पाउने हुनुभयो, पार्लियामेन्टभित्र विभिन्न दलहरूसँग मिल्न पनि उहाँले सक्ने हुनुभयो, समर्थन फिर्ता लिन पनि पाउनुभयो। प्रचण्डलाई त धेरै ठुलो लेभरेज थियो, धेरै ठुलो उहाँको हितमा गयो यो निर्णय त। जसरी ओलीको हितमा गयो भन्ने बजारमा छ, म त्यस्तो देख्दिनँ, किनकि ओलीको सरकार त अब सङ्कटमा पर्छ। किनकि उहाँले विश्वासको मत पनि लिन सक्नुहुन्न, तर उहाँको विरुद्ध अविश्वासको प्रस्ताव पास हुन सक्दैन। भनेपछि अन्ततः उहाँ 76-5मा पुग्नुहुन्छ र संसद विघटन गर्नुहुन्छ। भनेपछि हिजो संसद विघटनको जुन निर्णय भयो त्यो निर्णयको पनि मैले हिजै भनेको थिएँ, निर्णय गलत छ, यसले राजनीतिक समाधान दिन सक्दैन, किनकि यो पोलिटिकल क्राइसिस हो।
वास्तवमा त्यही नै भयो। अब जस्तो डाक्टर साहब अहिले हामीले कुराकानी गर्दै गर्दाखेरि नेकपा भन्ने पार्टी नेपाल भन्ने देशमा छ भने ऋषि कटेलको छ होइन त, नेपाल कम्युनिस्ट पार्टी, प्रचण्ड र केपी ओलीको छैन। यतिखेर प्रचण्ड माओवादी केन्द्र भन्ने पार्टीको अध्यक्ष हो, केपी ओली नेकपा एमाले भन्ने पार्टीको अध्यक्ष हो र माधव कुमार नेपाल नेकपा एमाले पार्टीको वरिष्ठ नेता हो। त्यही हो नि त अहिले यतिखेर। राइट। अनि ईश्वर पोखरेल नेकपा एमालेको महासचिव हो। विष्णु पौडेलको यता घटुवा भइसकेको छ, मान्छेलाई चासी छैन, फेरि त्यहाँतिर थाहै छैन। अनि उहाँले आफै भन्नुभयो, उहाँले आफैले स्वीकार भयो। तर एउटा यस्तो खालको यो फैसला आयो कि मान्छेहरू हारमा खुसी भइरहेछन् क्या डाक्टर साहब, यो कसरी यस्तो भयो? खास गरी केपी ओली पक्षका मान्छेहरू, मुद्दा त केपी ओलीले पनि हारे हो नि त होइन, तर उहाँहरू खुसी हुनुहुन्छ। कस्तो हार हो कि त्यो हारले मान्छेलाई खुसी दिइरहेछ? होइन, उहाँलाई के भयो भने उहाँ फेरि विघटनमा जान सक्ने चान्सेस बढ्यो नि, उहाँको खुसीको कुरा त्यति मात्रै हो। म महासचिव बने, महासचिवबाट भनेर खुसी व्यक्त गरिरहेको पद घट्दा हुँदैन बसी खुसी छन्, किनभने उहाँहरू हामी इलेक्सनमा जाने पाउने भयौँ भन्ने उहाँहरूको हो। तर भोलि इलेक्सनमा जाँदा पिपलले उहाँहरूलाई पनि दण्डित गर्छन् नि, त्यो कुरा पनि त उहाँले बुझ्नुपर्छ नि। अब अर्को पाटो के हेरौँ भने, अब संसदमा हिजो भीमरावजीले के भन्नु भने, प्रधानमन्त्रीजी तपाईँ कुन पार्टीको भन्नु पऱ्यो भन्नुभयो। त्यही प्रश्न त भीमरावजीलाई पनि उठ्छ नि, भीमरावजी तपाईँ कुन पार्टीको? उहाँहरूले एउटा पोलिटिकल मोरालिटी राख्नुपर्छ। सर्वोच्च अदालतले निर्णय गरेर तपाईँहरू एमाले, हिजो जो एमालेबाट निर्वाचन भएर आउनु, तपाईँहरू एमाले भनेपछि भीमरावजीले म एमाले हो भन्नुपर्छ। केही दिन अगाडि प्रचण्डजी, माधव नेपालजीले भन्नुभएको थियो हामी प्रतिपक्षमा बस्छौँ संसदमा, तर हिजो त आएर सत्तापक्षमा बस्नुभयो। उहाँहरूले बोलेको त गर्न सकिरहनु भएको छैन। अब बुधबार बैठक बस्दैछ, फेरि बुधबार बस्ने बैठकमा अदालतको यो निर्णय जुन छ, अब निर्वाचन आयोगमा गरेर एमाले या माओवादी केन्द्र दर्ता गरिरहनु पर्दैन। तपाईँहरू हिजो जे हुनु त त्यही हो भनेपछि अब दर्ता गर्नु पर्दैन, उहाँहरू एजिट छ कि त उहाँहरू मिलेर नयाँ दल दर्ता गर्न जानु पर्यो। नयाँ दल दर्ता नभएसम्म उहाँहरू एमाले र माओवादी केन्द्रै हो, संसदमा त्यसरी नै बस्नुपर्छ। अब 26 गते जे बैठक आह्वान भएको छ संसदको, त्यहाँ नेकपा एमाले भन्ने लेखेर राख्नु पर्यो नि त, जसरी नेपाली काङ्ग्रेस राजमा लेखिएको छ। सत्तापक्ष नेकपा एमाले, किनकि प्रधानमन्त्री त सत्तामा हुन्छ नि, उहाँले अविश्वासको प्रस्ताव पास भएपछि या विश्वास लिन नसकेपछि उहाँ सरकारबाट हट्नु होला, तर सरकारबाट नहटेसम्म त अहिले त उहाँ सत्तामा हो। सत्ता पक्ष मात्र लेखिन्छ कि त्यहाँ नेकपा एमाले भन्ने पनि लेखिन्छ? सत्ता पक्ष लेखिन्छ। सत्ता पक्षको दल त संसदमा त उहाँहरूले भन्नु हामी सत्तामा छौँ भनेर त अब संसदमा जानकारी दिनु पऱ्यो, हामी नेकपा एमाले हामी सत्ता पक्षको दल हौँ, त्यही बमोजिमको हाम्रो अब संसदीय दल पनि त्यही बमोजिम हुन्छ नि। संसदीय दल अब एउटा हुँदैन, माओवादी केन्द्रको छुट्टै संसदीय दल हुन्छ, एमालेको छुट्टै संसदीय दल हुन्छ। यी सबै औपचारिकता त पुरा गर्नु पऱ्यो। त्यो औपचारिकता पुरा गरेपछि सत्ता पक्षमा एमाले बस्छ। अब माधव नेपाल कहाँ बस्ने? माओवादी केन्द्रमा गएर बस्ने कि त्यहाँ फेरि सत्तापक्षमा गएर? भनेको माओवादी केन्द्रको छुट्टै रो हुन्छ। यद्यपि माओवादी केन्द्र अहिलेसम्म सत्तापक्ष छ, उसले समर्थन फिर्ता नलिएको अवस्थासम्म हो। माओवादी केन्द्र पनि सत्तापक्ष छ, नेकपा एमाले पनि सत्तापक्ष छ हो। फिर्ता नलेसम्म उहाँहरू सत्तापक्षमा बस्न पाउनुहुन्छ। तर अब माओवादी केन्द्रलाई त एउटा नैतिक सङ्कट आयो नि। हिजो ओलीजीको विरुद्धमा त्यत्रो लडाको गर्ने, आन्दोलन गर्ने, हिजो संसद बहिष्कार गर्नुभयो। जसले संसद पुनर्स्थापना गर्नुभयो पहिलो बैठकै बहिष्कार गर्नुभयो। अब उहाँहरूको नैतिक कर्तव्य ओलीजीलाई समर्थन गर्ने कि नगर्ने त्यो त प्रश्न भन्नु पऱ्यो नि। संसदलाई अस्थिरता र अनिर्णयको बन्दी त बनाउन मिल्दैन नि। त्यो भएको कारणले अब माओवादीसँग चाहिँ ठुलो एउटा नैतिक प्रश्न, राजनीतिक प्रश्न खडा भयो। कहाँ टेक्ने? कि हामी विश्वासको मत फिर्ता लियौँ भनेपछि ओलीजीले 76-4 अन्तर्गत विश्वासको मतको लागि प्रस्ताव गर्नु पर्यो। अनि उहाँले विश्वासको मत लिन सक्नु नभएपछि अर्को सरकार बनाउने प्रक्रियामा जानु पर्यो। अर्को सरकार बन्नेवाला छैन, 138 कसैले पुर्याउनेवाला छैन। त्यो हुनासाथ के हुन्छ भने ओलीजीले विघटनमा जानुहुन्छ। या अब अर्को समस्या पनि छ, यो उपनिर्वाचनमा जो चुनिएर आउनुभयो उहाँहरू अब नेकपाको कि कुन दलको? हिजोको निर्णयले प्रश्न पारेन? समस्या त त्यहाँ पर्यो नि त होइन? त्यही त मान्छेले के भन्यो भने विवाह गरियो, बच्चा जन्मिसक्यो अनि विवाह बदर गरे भन्न मिल्छ त? सर्वोच्च अदालतको फैसलामा त्रुटि छ भन्ने कोडबाट पनि बहस गरे। यो चाहिँ कार्यान्वयनै हुन सक्दैन, कार्यान्वयन हुन नसक्ने, केपी ओलीलाई एकछिन खुसी पार्नको लागि प्रेरित भए जस्तो त्यो ढङ्गले आयो अदालतको फैसला भन्यो नि त मान्छेले। त्यस्तो होइन। यसको लागि चाहिँ अब ऐनमा संशोधन गर्नुपर्छ, किन सबै कुरा अदालतको निर्णयले भन्दैन। अदालतको निर्णयमा जति व्याख्या हुनुपर्थ्यो त्यति व्याख्या भएको छैन, त्यो कुरा एकदमै साँचो हो। तर अदालतको निर्णय संसदमा कार्यान्वयन हुँदैन भन्नु चाहिँ
अराजकता हो। अदालतको निर्णयलाई मान्दिनँ भन्नु चाहिँ कार्यान्वयनै हुन सक्दैन भनेर भन्ने राजनीतिक दलका मान्छे हैनन् कि वरिष्ठ अधिवक्ताहरू। त्यो चाहिँ एकदमै त्यो असंवैधानिक गलत कुरा हो। किन हो भने अदालतको निर्णय गलत भन्न पाइन्छ, बेठिक छ भन्न पाइन्छ, आलोचना गर्न पाइन्छ, तर मान्नुपर्छ। त्यसैले अदालतको निर्णयलाई मान्दिनँ भनेर च्यालेन्ज गर्न मिल्दैन। कार्यान्वयनै हुन नसक्ने खालको फैसला गर्यो अदालतले। त्यो भनेको चाहिँ हामी यो मान्दैनौँ भने हो नि, कार्यान्वयन हुन नसक्ने भनेको मान्दैनौँ भने हो। त्यो त देखा पर्यो नि सर। कसरी भने अब यसमा नेकपा एमाले र माओवादी केन्द्रका त ल ठिक छ, ल पूर्व अवस्थामा एमाले भनेर चुनाव लडेका थिए, माओवादी केन्द्र भनेर लडेका थिए, तर उपनिर्वाचन भयो, नेकपा भनेर निर्वाचन लडेका छ, राष्ट्रिय सभाको भयो, नेकपा भनेर निर्वाचन राष्ट्रिय सभामा 19 जना हुनुहुन्छ। अब त्यसलाई के गर्नुपर्छ भने जस्तो विद्या भट्टराईजीको म कसको हो त भन्ने प्रश्न आउँछ। अब राजनीतिक दलसँग सम्बन्धित ऐन र अन्य ऐन नियमहरूमा संशोधन गर्नुपर्छ। त्यो संशोधन गरेर हिजो नेकपा रहँदाखेरिको अवस्थामा जो निर्वाचित भएर आउनुभयो, अब दुई तीनवटा विकल्प हुन्छन्। एउटा उहाँहरू आफैलाई छान्न दिने, उहाँ जहाँ जान चाहनुहुन्छ, एउटा। दोस्रो, हिजो उहाँहरू कुन दलको सदस्य हुनुहुन्थ्यो विघटनभन्दा पहिला, पूर्व आबद्धताका हिसाबमा त्यही बमोजिम जानु पर्यो दोस्रो, होइन। तर ऐनमा संशोधन गर्नुपर्छ। ऐनमा संशोधन गर्नलाई अब संसद चल्न दिने अवस्था छैन। हिजो उहाँहरूले बहिष्कार गर्नुभयो। अब ऐनमा संशोधन गर्न नदिएपछि त संसद त अवरुद्ध हुन्छ। ती 19 जना माथिल्लो सभाका र प्रतिनिधि सभामा 1 जना जस्तो लाग्छ मलाई, विद्या भट्टराई हो, विद्या अधिकारी भट्टराई, होइन। हजुर। अब उहाँको विषयमा निर्णय हुन सक्दैन। तर यो अप्ठ्यारो फुकाउने त ऐन बनाएर गर्नु पर्यो नि, ऐनमा संशोधन गरेर गर्नु पर्यो। त्यो त संसदको जिम्मेवारी हो। अब संसदले त्यो कुरा नगर्ने, संसदको अधिवेशन बैठक चल्न नदिने, ऐन बनाउन नदिने काम गरे त उहाँहरू नै दोषी हो नि। उहाँहरूले राजनीतिक अस्थिरता निम्त्याइरहनु भएको छ, उहाँहरूले राजनीतिक असफलतालाई संस्थागत गरिरहनु भएको छ। त्यसले यो प्रश्न चाहिँ अब सबै राजनीतिक दलको लागि मोरल क्वेसन हो। अब सहज निकास त झनै धेरै गाँठो पर्ला जस्तो छ, होइन। छिडेको रूपमा त ल यसो भयो भने, तर व्यवहार त माधव नेपालको मन त प्रचण्डसँग छ भनेको अहिले हामीले कुराकानी गर्दा माओवादी जस्तो छ, आउनुपर्ने फेरि एमाले बनेर छ, सहज छैन नि सर। प्र्याक्टिकल्ली भोलि व्यवहारका दृष्टिकोणले हेर्दाखेरि त सहज विषय छैन। यसले त फेरि अर्को एउटा समस्यामा पर्ने हो कि। अब उहाँहरू के भनिरहनु भएको छ भने यो निर्णय चाहिँ हामी पुनरावलोकन गर्न जान्छौँ, रिभ्यू गर्न जान्छौँ भन्नुभएको छ। अब त्यहाँ केही प्राविधिक कठिनाइहरू छन्। जस्तो यो मुद्दा चाहिँ ऋषि कट्टीले कसको विरुद्धमा दिनु, निर्वाचन आयोग हो, नेकपाका अध्यक्ष खड्गप्रसाद ओली, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, 4 जनाको विरुद्ध दिनुभएको छ। अब निर्वाचन आयोग पुनरावलोकनमा जान्छ जस्तो मलाई लाग्दैन। खड्गप्रसाद ओली जानुहुन्न, नेकपा अब उहाँहरूको रहेन, नेकपा जाँदैन। प्रचण्ड त नेकपाको अध्यक्षको रूपमा उहाँ विपक्षी बन्नुभयो। अब उहाँले एक्लै म नेकपाको अध्यक्ष छु भनेर पुनरावलोकनमा जान पनि मिल्दैन। नेकपाले निर्णय गरेर पुनरावलोकनमा जान सक्ने अवस्था पनि छैन भनेपछि पुनरावलोकनमा जाने पहिला त प्राविधिक कठिनाइ छ एउटा। दोस्रो, मान्नुहोस् उहाँहरू रिभ्यूमा जानुभयो र त्यो निवेदन दर्ता पनि भयो सर्वोच्च अदालतमा, भने उहाँहरूले स्टे अर्डर लिनु भएन भने यो निर्णय त कार्यान्वयन हुन्छ। निर्णय कार्यान्वयन हुनबाट रोकिँदैन। नरोकेपछि त एमाले हुन्छ, माओवादी केन्द्र हुन्छ, त्यही बमोजिम संसदमा आफ्नै स्थान हुन्छ, त्यही बमोजिम संसदीय दल हुन्छ, त्यही बमोजिमको संरचना हुन्छ। मैले स्टे अर्डर आउने सम्भावना पनि कम देखेको छु। पहिला त यो निवेदनै दर्ता हुँदैन मेरो विचारमा, दर्ता भयो भने स्टे अर्डर आउने सम्भावना मैले देखेको छैन। अनि पुनरावलोकनका लागि जान्छु भन्न पनि नपाइने भन्ने हुन्छ र निवेदन दर्ता जान पाइन्छ, होइन एकदमै जान पाइन्छ। डिभिजन बेन्चको निर्णयलाई फुल बेन्चमा लगेर पुनरावलोकन गर्न पाइन्छ, त्यो कानुनी व्यवस्था हो। तर टेक्निकल अप्ठ्यारो नि, तपाईँको यो मुद्दा त नेकपाको विरुद्धमा परेको नि, नेकपाको अध्यक्षको विरुद्धमा परेको हो नि। अब उहाँहरू नेकपा नै रहनु भएन, नेकपाको अध्यक्ष नै रहनु भएन। अब कुन हैसियतमा त्यो मुद्दाको एउटा सरोकार राख्ने पक्ष त हो नि त उहाँ अथवा जोसुकै गयो भने, या निर्वाचन आयोग गयो भने त अझ राम्रो भइहाल्यो। किन निर्वाचन आयोग गयो भने सजिलो भयो। निर्वाचन आयोग जाँदाखेरि महान्यायाधिवक्ता थ्रुबाट जानुपर्छ होला, होइन। त्यो कति प्र्याक्टिकेबल छ कि छैन अर्को प्रश्न होला। त्यो सम्भावना छैन। निर्वाचन आयोग जाने सम्भावना छैन, केपी ओली जाने सम्भावना छैन। माधव नेपालसँग सरोकारकै कुरा भएन, उहाँले टाउको फुटाए पनि रोए पनि कराए पनि, होइन। उहाँ पक्ष नै हुनुहुन्न, उहाँ पक्ष नै हुनुहुन्न भने सवाल रह्यो प्रचण्डको। प्रचण्डले पुनरावलोकनै गर्न नमिल्ने भन्ने पनि हुन्छ र। अब उहाँ नेकपाको अध्यक्षको रूपमा जानुपर्छ पुनरावलोकन गर्न, उहाँ नेकपाको अध्यक्ष। तर मुद्दा कायम रहेको अवस्थाको एउटा पक्ष त हो नि त प्रचण्ड। हो, मुद्दा कायम रहेको एउटा पक्ष हो,
त्यही आधारमा तपाईँ म हिजो नेकपाको अध्यक्षको रूपमा विपक्षी थिएँ र त्यो विपक्षीको हैसियतमा म रिभ्यू गरिपाउँ भनेर उहाँले भन्न सक्ने ठाउँ छ। तर नेकपाको एउटा अध्यक्ष नजाने अर्को अध्यक्ष मात्रै जाने भन्ने कुराले त मुद्दा त कमजोर हुन्छ। एउटा पक्ष त्यो छ। दोस्रो पक्ष तपाईँले स्टे अर्डर लिन नसकेपछि यो मुद्दाको अर्थ रहँदैन, किनकि बुधबार त संसदको अधिवेशन बैठक बस्दैछ नि। त्यो बैठक अगाडि नै पुनरावलोकनमा गयो भने स्टे अर्डर लिइसक्नुपर्छ। यदि यसलाई कार्यान्वयन नगराउने हो भने यदि बुधबारभन्दा अगाडि स्टे अर्डर आएन भने यो विषय कार्यान्वयनमा जान्छ होइन त। अनि आज बिदा छ, मानुस उहाँले भोलि दर्ता गर्नुभयो, भोलिको पर्सि नै पेशी त चढ्दैन, टेक्निकल प्रब्लमहरू छन्। जस्तो स्टे अर्डर मानौ 26 गते कार्यान्वयनमा गयो, त्यहाँ एमाले माओवादी नै बनेर गयो र 27 गते स्टे अर्डर आयो भने पनि त अगाडि बढ्ला नि। अगाडि कार्यान्वयन भएको अवस्थामा चाहिँ के हुन्छ त त्यसो भए? अब स्टे अर्डर आयो भने चाहिँ मानव सर्वोच्च अदालतले स्टे अर्डर दियो भने त्यो मुद्दाको निर्णय नभएसम्म उहाँहरू नेकपाकै रूपमा काम गर्न पाउने हुनुभयो। अब नेकपाकै रूपमा काम गर्दाखेरि माधव नेपाल, प्रचण्ड, ओली सबै नेकपा भए। अब नेकपा दुईवटा त हुन सक्दैन। तर स्टे अर्डर पाएको कारणले गर्दाखेरि ऋषि कटेलजीको नेकपा लेकिन सस्पेन्ड हुन सक्छ केही समयलाई। त्यतिखेरका लागि फेरि ऋषि कटेल सस्पेन्ड हुने हो। यदि अब ऋषि अन्तरिम आदेश आयो भने, प्रचण्डले पुनरावलोकन हालेर अन्तरिम आदेश दियो भने चाहिँ उहाँहरू नेकपाका रूपमा काम गर्न पाउनुहुन्छ। तर नेकपाका रूपमा काम गर्दाखेरि समस्या के छ भने उहाँले राखेको अविश्वासको प्रस्ताव त अघि बढ्दैन, किनभने उहाँ त दल होइन। नेकपाले नेकपाकै विरुद्धमा अविश्वासको प्रस्ताव राख्न सक्दैन नि। त्यो त हिजोको अवस्थामा आयो, हिजोको अवस्थामा आयो। पार्टीभित्रबाट राख्न नमिल्नेदेखि लिएर त्यहाँ धेरै खालका कुरा, धेरै समस्या छन्। त्यो समस्याले त्यसले त्यो संसद पुनर्स्थापनाको निर्णयले समस्याको समाधान गर्दैन। त्यो विषयमा हामीले छलफल गरिसकेका छौँ। त्यसैले अब मलाई लाग्छ स्टे अर्डर आयो भने झन् ठुलो समस्या हुन्छ। बरु स्टे अर्डर नआउँदाखेरि चाहिँ उहाँहरूले यदि पोलिटिकल मोडालिटीको आधारमा यो संविधानलाई मान्ने हो भने हामी माओवादी केन्द्र भएर जान्छौँ, तपाईँहरू एमाले भएर जानुहोस्, आफ्नो किसिमले अगाडि बढौँ भनेर उहाँहरू जानुभयो चाहिँ त्यो चाहिँ पोलिटिकल मोडालिटी हुन्छ। त्यसले अलिकति मुलुकलाई स्थिरतातिर लैजाला। नत्र भनेदेखि उहाँहरू आफैले यो संविधानलाई र यो गणतन्त्रलाई सङ्कटमा पार्नुहुन्छ उहाँहरूकै कारणले। तर एउटा चाहिँ के पनि विषय आयो भने माग्दै नमागेको विषयमा सर्वोच्च अदालतले फैसला गर्यो भन्ने कुरा पनि आएको छ। अदालतले त मागेको विषयमा उसलाई अन्याय भएको भए पो फैसला गरेर न्याय दिने होला। ऋषि कटेलजीले त खालि आफ्नो नाम माग्नु भएको थियो, को एमाले बन तिम्रो माओवादी बन भनेर त उहाँले माग गर्नु भएको थिएन। त्यो विषय विपक्षी नै बनाएको थिएन। त्यसरी गर्न मिल्छ? सर्वोच्च अदालतले आफ्नो चाहिँ संवैधानिक सीमा नागेको छ अदालतले। अनि यसमा कुराहरू आयो नि यहाँ त। रिट निवेदनमा के हुन्छ भने ऋषि कटेलजीले दुईवटा निर्णय बदर भनेर माग्नुभयो। पहिलो निर्णय नेकपा दर्ता गरिदिने, माओवादी केन्द्र र एमालेलाई नेकपा दर्ता गरिदिने, अनि त्यो निर्णय बदर गरी पाऊँ भनेर उहाँ निर्वाचन आयोगमा एप्लाई गर्नुभयो। निर्वाचन आयोगले त्यसलाई पनि बदर गरिदियो, उहाँको निवेदनलाई खारेज गरिदियो। भनेपछि यी दुईटै निर्णय चाहिँ गलत छन्, बदर गरी पाऊँ भनेर सर्वोच्च अदालतमा आउनुभयो। ती दुईवटा निर्णय बदर भइसकेपछि सो त उहाँहरू अघिल्लो अवस्थामा गइहाल्नुहुन्छ नि, अदालतले बोले पनि नबोले पनि। दुईवटा निर्णय भनेको उहाँले केलाई विपक्षी बनाउनु भएको थियो? एउटा चाहिँ पहिला दर्ता जे गरियो त्यो, अनि अर्को चाहिँ नाम उहाँहरूलाई दियो त्यो पनि होइन। दर्ता गरिएको कुरामा निर्वाचन आयोगले जुन निर्णय गर्यो नि, निर्वाचन आयोगले निर्णय गरिसके पछाडि निर्वाचन आयोगले को निर्णय उप पनि फेरि उहाँले निवेदन दिनुभयो। अनि त्यसलाई पनि निर्वाचन आयोगले बदर गरिदियो, सदर गरेन। मान्छे निर्वाचन आयोगका दुईटै निर्णय उहाँले यहाँनिर म पढेर सुनाइदिउँ। 75-2-23 को निर्णय भनेको चाहिँ दुईटा दललाई एउटै पार्टीबाट मान्यता दिएको निर्णय हो र सो निर्णयलाई सदर गर्ने गरी भएको मिति 75-7-9 को निर्णय भनेको त्यस उप पनि ऋषि कटेलजीले निवेदन दिनुभएको थियो, गलत निर्णयको सच्चाइ पाऊँ भनेर। त्यो पनि ऋषि कटेलजीको निवेदनमा निर्णय दिएन, उहाँको विपरीत अगेन्स्टमा गयो। अनि ती दुईटै निर्णय बदर भइसके पछाडि तपाईँको नेकपाको दर्ता नै बदर भइसके पछाडि त तपाईँको पोलिटिकल एक्जिस्टेन्स त दिनु पऱ्यो नि। अनि तपाईँले नयाँ नाम प्रस्ताव गरेर ल्याएर दर्ता गर्न सक्नुहुन्छ भन्नु पर्थ्यो होला। चिन्ता कुरा भने तपाईँहरू त पूर्व एमाले भयो, पूर्व माओवादी भयो भन्नु त दायरा मिचिएन अदालतले। कस्तो हुन्छ नि, अदालतको रिटमा चाहिँ कस्तो हुन्छ भने तपाईँले कुनै निर्णय बदर भइसक्यो त्योभन्दा अघिल्लो अवस्थामा सो त जान्छ, तपाईँले माग गरे पनि नगरे पनि। जुनसुकै निर्णयमा सरकारले गरेको कुनै पनि निर्णय, सरकारी निकायले गरेको कुनै पनि निर्णय बदर भएपछि त्यो निर्णयभन्दा अगाडिको जे अवस्था थियो त्यही अवस्थामा फर्किने हो।
रेस्टिट्युसन इन रेम भनेर भन्छ। पहिला जे अवस्थामा थियो त्यही त्यो अवस्थामा। मैले खालि यसलाई स्पष्टताको लागि मात्रै एकीकरणको उहाँहरूले घोषणा जेठको 3 गते गर्नुभयो, खालि 23 गते त त्यहाँ पुग्नुभयो उहाँहरू, औपचारिकता पुरा भयो। त्योभन्दा अगाडि पनि दुईटा पार्टीका केन्द्रीय कमिटीहरू मर्ज गर्ने अरू धेरै प्रक्रियाहरू उहाँहरूको दलभित्र गर्नुभएको छ नि। अनि त्यसमा चाहिँ के हुन्छ फेरि? त्यसमा चाहिँ के हुन्छ भने उहाँहरूले अदालतले अप्सन दिइदियो, यदि तपाईँहरू दल एकीकरण गरेरै जान चाहनुहुन्छ भने तपाईँहरूले नाम परिवर्तन गर्नुपर्छ, तपाईँहरू ऐन नियम बमोजिम निर्वाचन आयोगमा जानुहोस् र नयाँ दल दर्ता गर्नुहोस् भनेर भन्यो। त्यो भनेको चाहिँ उहाँहरूले नेकपाको नाम राख्न पाउनु हुँदैन, अरू नाम राख्नु पर्यो। तर यो प्र्याक्टिकली यो सम्भव छैन, किनकि उहाँहरू त मिलेर अब एउटै दल बनाउन जाने अवस्थै छैन। तर अदालतले यो अप्सन पनि दिइदियो। अर्को अप्सन के गर्ने, यदि तपाईँहरू यसो गर्नुहुन्न भने तपाईँहरू पुरानै अवस्थामा तपाईँहरूलाई रेकग्नाइज गरिन्छ। त्यो निर्णय बदर भएछ त पुरानै अवस्थामा फर्किन्छ, सो त त्यो अदालतले नभने पनि फर्किन्थ्यो, भनेर पनि फर्किन्छ। यो चाहिँ रिट जुरिस्डिक्सन, जब हामी उत्प्रेषण भन्छौँ, प्रमादेश भन्छौँ, यी किसिमका यी एक्स्ट्रा अर्डिनरी रिट जुरिस्डिक्सनको मिनिङै त्यही नै हुन्छ र अदालतले उपयुक्त आदेश गर्न सक्छ। भनेको यसमा संविधानको सीमा अदालतले मिचेको छैन? मिचेको छैन। तर जति व्याख्या गर्नु पर्थ्यो, यो निष्कर्षमा आउन जति व्याख्या गर्नु पर्थ्यो, व्याख्या चाहिँ साह्रै छोटो व्याख्या छ। यति व्याख्याले पुग्दैन भन्ने मलाई लाग्छ। तर अब तिमीहरू पूर्व एमाले नै भयो, माओवादी नै भयो भन्दाखेरि त नेकपा एमाले भन्ने नाम पनि अर्को दर्ता भइसक्यो नि निर्वाचन आयोगमा, माओवादी केन्द्र भन्ने पनि अर्को नाम दर्ता भइसक्यो। उहाँहरूले आफ्नो खालको पार्टी सङ्गठनात्मक संरचना बनाउँदै आफ्ना गतिविधिहरू गरिसक्नुभयो, उहाँहरूमाथि पनि त अन्याय भयो होला नि त। हो, अब यो निर्वाचन आयोगले हेर्नुपर्छ। तर यहाँ के भने त्यो माओवादी केन्द्र र एमाले मिलिसके पछाडि दर्ता भएका हुन् नि उनीहरू, पछि दर्ता भएका होइन। त्यो भएको कारणले अब उहाँहरूले पनि त्यो एक्जिस्टेन्स नपाउने हुनुभयो। निर्वाचन आयोगले गरेको दल दर्ता स्वतः खारेज भयो। अब निर्वाचन आयोगले त्यो निर्णय गर्नुपर्छ। त्यो चाहिँ निर्वाचन आयोगको अब जिम्मेवारीभित्र पर्यो। फेरि उहाँहरू अदालतमा आउन पाउनुहुन्छ, हाम्रो यसरी गर्न मिल्ने हो कि होइन, फेरि मुद्दा पर्न सक्छ, त्यो अर्को पाटो छ। तर अहिले चाहिँ के हो भने पुनर्स्थापनाको निर्णयले एउटा ठुलो भ्याकुम क्रिएट गरेको थियो। त्यो भ्याकुमलाई समाधान गर्ने काम 23 गतेको निर्णयले गर्यो। कसरी गर्यो भने तपाईँ आफ्नो दल भएर जानुहोस् र संसदमा आफ्नो अस्तित्व राख्नुहोस्, तपाईँलाई सरकार बदल्नु छ कि अविश्वासको राख्नु छ कि समर्थन गर्नु छ, त्यो प्रक्रियामा जानुहोस् र सजिलो बनाइदियो। एक किसिमले त नेकपा भन्ने पार्टीको एकीकरण नै भङ्ग भयो भन्दा पनि भङ्ग भयो, एकीकरण भङ्ग भयो। तपाईँ एकीकरण राख्न चाहनुहुन्छ निवेदन लिएर जानुहोस्। यसले भन्यो नि, के भन्यो भने निर्वाचन आयोगका यी दुवै निर्णय बदर भए पश्चात साबिकमा निर्वाचन आयोगमा राजनीतिक दलका रूपमा दर्ता रहेका नेपाल कम्युनिस्ट पार्टी, एकीकृत मार्क्सवादी लेनिनवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अलग अलग राजनीतिक दलका रूपमा साबिकै अवस्थामा कायम रहने हुँदा अब यी दुई राजनीतिक दलले एकीकरण गर्ने भएमा राजनीतिक दल सम्बन्धी ऐन तथा नियम विपरीत नहुने गरी निर्णय गरी अविलम्ब निर्वाचन आयोगमा उपस्थित हुन जानकारी गराइन्छ कि त उहाँहरू अब निर्वाचन आयोगमा जानु पर्यो। अब यहाँनिर एउटा अविलम्ब भनेको कति दिन हो, यो चाहिँ अब एकदमै भेग छ। अविलम्ब भनेको कति दिन हो, यति दिनभित्र जानुहोस् भने भए हुन्थ्यो। जस्तो संसद पुनर्स्थापनामा 13 दिन भनेर तोक्न सक्यो अदालतले, यसमा पनि त्यसरी तोकिदिएको भए राम्रो हुन्थ्यो। जाने भए अविलम्ब जानु भनेपछि नगएदेखि नजानु हो, त्यो त उनीहरूको इच्छाको कुरा पनि जबरजस्ती गर्न सकिँदैन। तर अब उहाँहरू जाँदाखेरि त बुधबारभन्दा अगाडि उहाँहरू जानुभयो, संसदलाई सजिलो हुन्छ किनकि उहाँहरू एकीकरणको प्रक्रियामा हुनुहुन्छ भन्ने कुरा हुन्छ। एमाले र माओवादी केन्द्रको रूपमा संसद छुट्टै बस्नु परेन। अब बुधबार अगाडि जानु भएन भने त उहाँहरूलाई संसदले त भन्नु पऱ्यो नि, कि त माओवादी केन्द्रले विश्वासको मत छैन भने फिर्ता लिनु पऱ्यो, कि त समर्थन गर्नु पऱ्यो, एउटा कुरा त बोल्नु पऱ्यो। त्यसले यो निर्णयले, हिजोको 23 गतेको निर्णयले राजनीतिक दलहरूलाई प्रष्ट राजनीतिक अडान लिनको लागि सहयोग पुर्याएको छ। योसँगै अहिले अस्तित्वमा रहेका नेकपा अहिले भन्दा पनि हिजोसम्म अस्तित्वमा रहेका नेकपा एमाले र माओवादी केन्द्र जसले दर्ता गर्नुभएको थियो त्यो पनि स्वतः खारेज भयो। हो, सन्ध्या तिवारीजीले दर्ता गरेको र गोपाल किराँतीले दर्ता गरेको अब स्वतः खारेज हुँदैन। स्वतः खारेज हुने नै भयो, किनभने दुईवटा माओवादी केन्द्र र दुईवटा नेकपा एमाले त हुँदैन। त्यही अवस्थामा जाने भनेपछि तर उहाँहरूले च्यालेन्ज गर्न पाउनुहुन्छ, हाम्रो दल खारेज भएको कि होइन त, हामीलाई सर्वोच्च अदालतले प्रष्ट रूपमा खारेज त गरेको छैन। निर्वाचन आयोगले निर्णय गर्नुपर्छ। त्यसमा माओवादी केन्द्रले
चाहिँ हामी सर्वोच्च जान नपरोस् भनेको छ क्या सन्ध्या तिवारीले स्वीकार्नु भएको छ मानौँ अब उहाँले स्वीकारै सक्नु भएको छ जस्तो मानौँ एमालेकोमा सन्ध्या तिवारीजीले स्वीकार उहाँले स्वीकार गरिसक्नु एमाले नै रह्यो एमाले रह्यो सन्ध्या तिवारीजीको नाम परिवर्तन होला अब अर्को माओवादी केन्द्र के अरे कसले दर्ता गर्नु माओवादी केन्द्र गोपाल किराँतीजीले गोपाल किराँतीजीले भलै अहिले त्यो माओवादी केन्द्रले गोपाल किराँतीलाई निकालिसक्यो फेरि त्यहाँ पनि देख्नु छ रमाइलो अच्छा अच्छा खै त्यहाँ कोही न कोही त हुनुहुन्छ कोही हुनुहुन्छ एबिसिडी जो हुनुहुन्छ अब उहाँहरूले होइन हामी नाम चेन्ज गरिदिन्छौँ भन्नुभयो भने विवादै सिद्धियो उहाँहरूले होइन हामी अदालत जान्छौँ कहाँ हाम्रो नाम यसरी चेन्ज गर्न मिल्छ भन्नु भने फेरि अर्को मुद्दा पर्छ अब माओवादी केन्द्र समस्यामा पर्छ त्यसो हुँदाखेरि फेरि त्यसले नेकपा एमालेलाई असर गर्दैन केपी ओलीलाई असर गर्दैन यदि सन्ध्या तिवारीजीले स्वीकारेको अवस्थामा चाहिँ त्यसले पनि अप्ठ्यारो चाहिँ माओवादी केन्द्रलाई नै पर्ने हो प्रचण्डलाई नै पर्ने हो त्यो अवस्थामा हो किनकि अर्को मुद्दा पर्न सक्छ उहाँ त्यस्तो अवस्थामा फेरि यदि त्यो नाम फेरि पूर्व माओवादी केन्द्रलाई दियो भने यता अहिलेको माओवादी केन्द्रले नाम परिवर्तन गर्नुपर्ने हुनसक्छ अब खालि यो माधव कुमार नेपालको सन्दर्भमा अलिकति स्पष्ट पारेर कुराकानीलाई अन्त्य गरौँ अहिले चाहिँ उहाँको मन प्रचण्डतिर अब चाहेर पनि नचाहेर पनि तन चाहिँ केपी ओलीतिर हुनुपर्ने अवस्था अहिले यतिखेर त्यही हो कानुनले उहाँलाई केपी ओलीसँग बस्न बाध्य बनायो यदि उहाँ केपी ओलीसँग बस्नु भएन भने कि त 40% पुर्याएर दल फुटाउनु पर्यो अनि दल फुटेपछि उहाँको छुट्टै दल हुन्छ कोसँग मिल्नुहुन्न उहाँको कुरा भयो यदि दल फुटाउन सक्ने उहाँको हैसियत रहेन भने कि केपी ओलीसँग मिल्नु पर्यो कि उहाँले केपी ओलीको विरुद्धमा फ्लोर क्रस गर्नु पर्यो उहाँको संसद सदस्यता खारेज हुने अवस्था आउँछ यदि 40% पुर्याउनु भयो भने पार्टी फुटाएर गएर उहाँ कोसँग मिल्ने हो कि नमिल्ने हो कि के गर्ने हो त्यसका लागि माधव नेपाल स्वतन्त्र हुनु होइन त्यो नसकेको अवस्थामा कि त आफू लगायत आफ्नो पछि लाग्नेहरू जति पनि सांसद छन् ती सबैको पद धरापमा पार्न तयार हुनु पर्यो होइन भने केपी ओलीलाई नेता मानेर बस्नु पर्यो अरू माधव नेपालसँग अहिलेलाई विकल्प देखिएन छैन त्यति हो उहाँ भन्नुहुन्छ कि यो फैसलाले केपी ओलीलाई पनि टार्गेटमा पारेको देखिएन प्रचण्डलाई पनि पारेको देखिएन मैले चाहिँ के त्यस्तो नराम्रो गरेर अदालतले मलाई टार्गेटमा पार्यो भन्नुहुन्छ क्या माधव नेपालजी चाहिँ अहिले माधव नेपाललाई टार्गेटमा पारेर आएको हो कि उहाँ आफै टार्गेटमा पर्न पुग्नुभयो त्यहाँ उहाँले करेक्ट पोलिटिकल डिसिजन गर्न सक्नु भएन ठिक राजनीतिक निर्णय गर्न नसकेको कारणले उहाँ सङ्कटमा पर्नुभयो किनकि उहाँ एमाले निर्माणमा उहाँको ठुलो योगदान छ उहाँले कसरी एमाले त्याग्न सक्नुहुन्छ तर त्याग्दिनु भयो त्यसले माधव नेपाल र खड्गप्रसाद ओली एकै ठाउँ बसेर लडाइँ गरे पनि झगडा गरे पनि विमति राखे पनि उहाँले एकै ठाउँ बस्नुपर्ने मान्छे हो र माधव नेपालजीले जुन गलत निर्णय गर्नु त्यसको परिणाम उहाँले भोग्दै हुनुहुन्छ किन यो आज माधव नेपालको मात्र भोलि कुनै पनि यो त राजनीतिक दल र मुलुकको भविष्य त लामो छ त्यो त यतापट्टि हेर्ने हो भने बादलदेखि टोपबहादुरदेखि प्रभु शाहसम्मको अवस्था उस्तै हो नि उहाँ माओवादी केन्द्रको एउटै हो सांसद माधव नेपालको जुन भविष्य हुन्छ बादल लगायतको टिमको पनि त्यही भविष्य हो अब माओवादी केन्द्रले सरकारमा सहभागी भएका ती मन्त्रीहरूलाई फिर्ता बोलाउन सक्छ समर्थन फिर्ता लिएको अवस्थामा मानव समर्थन फिर्ता लिएको अवस्थामा बादलको गृहमन्त्री पद के हुन्छ टोपबहादुरको पद के हुन्छ त्यो क्लियर छ नि हामीले समर्थन फिर्ता लियौँ भनेपछि उहाँहरू मन्त्री पद त्याग्नु पर्यो मन्त्री पद त्याग्नु भएन भने माओवादी केन्द्रले उहाँहरूको संसद सदस्यता निलम्बन गरिदिन्छ खारेज गरिदिन्छ उहाँहरू संसद सदस्य रहनुहुन्न तर संसद सदस्य नरहे पनि 6 महिना त मन्त्री बन्न पाइन्छ सांसद रहितको मन्त्री बन्ने सम्भावना चाहिँ अझै पनि बाँकी छ 6 महिनासम्म सांसद जान सक्छ तर मन्त्री कायम रहन सक्छ उहाँहरू सक्छ त्यो चोइस उहाँहरूको भयो फेरि त्यो चोइस उहाँहरूको भयो हैन अब माधव नेपालहरूको त उहाँहरू अहिले केपी ओलीमा मन्त्रीमा हुनुहुन्न उहाँहरूको सांसद सदस्य त जान सक्छ माधव नेपाललाई साथ दिने सबैको सांसद पद जान सक्ने सम्भावना लगभग उहाँहरूसँग 35 जना जति छन् भन्ने सुन्नमा आछ कति छन् त्यो त अब भरेभोलिसम्म देखिहाल्छ नि 2-4 दिनमा देखिन्छ तर माधव नेपालजीसँग 40% छैन भन्ने कुरा मैले सुनेको छु 40% नहुँदाको अवस्थामा कि केपी ओलीसँगै बस्नु पर्यो कि सबैको पद सांसद पद चाहिँ खारेज गर्नको लागि पनि तयार भएर नेकपा एमालेको सांसद पद खारेज गरेर बढ्नु पर्यो माओवादी राइट अब त्यो रिक्स लिएर जसले अहिले माओवादी माधव नेपाललाई साथ दिइरहनु भएको छ एमालेका सांसदहरू उहाँहरूले माधव नेपाललाई लामो समयसम्म साथ देलान् जस्तो मलाई लाग्दैन उहाँहरू माधव नेपाललाई छोडेर ओलीतिर लाग्नुहुन्छ त्यो अवस्थामा माधव नेपाल अझ एक्लिँदै जाने सम्भावना बेसी छ या लाग्छ कि यहाँलाई ठिकै छ नि त त्यस्तो भयो भने म केपी ओलीसितै बस्छु भनेर माधव नेपाल फर्किने सम्भावना चाहिँ अहिलेलाई देखिन्छ अब त्यो नै उहाँको लागि बुद्धिमानीपूर्ण काम हुन्छ उहाँहरू मिल्नु नै सबैभन्दा राम्रो हो
तर प्र्याक्टिकल त त्यति सजिलो छैन कि उहाँ अहिले पनि भन्दै के हुनुहुन्छ नि केपी ओली अब सिद्धियो भन्न छोड्नु भएको छैन क्या अन्तिम आवरसम्म पनि हिजो उहाँको सबैभन्दा पहिलो प्रतिक्रिया केपी ओली चाहिँ सिद्धियो अरू जेसुकै होस् केपी ओली सिद्धियो भन्ने हुनुहुन्छ क्या तर होइन भोलि निर्वाचनबाट को सिद्धिएला त्यो आफ्नो ठाउँमा छ तर मैले अहिले देखेको छोटो कुरा केपी ओलीजीले पनि विश्वासको मत लिन सक्नुहुन्न उहाँको विरुद्ध अविश्वासको प्रस्ताव पनि पास हुन सक्दैन त्यो अवस्था भनेको अरू कसैले सरकार बनाउने सम्भावना पनि छैन केपी ओलीजी नै सरकारमा रहनुहुन्छ विश्वासको मत नभएपछि उहाँको विश्वासको मत नभएको प्रधानमन्त्रीले सधैँ काम गरिरहनु मिल्दैन उहाँले संसद विघटन गर्नुपर्छ अब नि जस्तो अब सरकार बन्ने कुरामा हुन त यहाँले भन्नुभयो अलिकति प्रश्न पारेर कुराकानीलाई अन्त्य गरौँ अहिले केपी ओली 76 अन्तर्गतको प्रधानमन्त्री बन्नुभयो हो हिजोको फैसला पछाडि अहिलेसम्म 76 एकमै हुनुहुन्छ हिजोसम्म होइन फैसलाभन्दा अगाडि उहाँ एउटै पार्टीले बहुमत प्राप्त गरेर बनेको सरकारको प्रधानमन्त्री भनेको 76 हो 76 सर्वोच्चको फैसलापछि कहाँ पुग्नुभयो अब उहाँ 76 मा पुग्नुभयो भनेको 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बनेको सरकार बन्यो अहिले केपी ओलीको राइट अब माओवादी केन्द्रले मानव समर्थन फिर्ता लियो त्यस पछाडि प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्यो हो राइट त्यो 1 महिनाको पिरियड 1 महिनाभित्र लिइसक्नुपर्छ राइट उहाँले विश्वासको मतमा त अब नेपाली काङ्ग्रेस या जसपाले पनि त उहाँलाई विश्वासको मत दिन सक्छ यदि त्यो भएमा केपी ओली कन्टिन्यू अब केपी ओलीसँग 120 जना छन् किनकि माधव नेपालजीहरू बाध्य हुनुहुन्छ समर्थन गर्न जोड्नै पर्यो हैन 120 प्लस 32 उहाँहरूको 34 मा 2 जना निलम्बनमा पर्नु भएको छ 120 प्लस 32 हुन साथ उहाँको कति भयो 152 भयो जस आरामले 138 कट्यो भनौँ उहाँलाई काङ्ग्रेसले समर्थन नदिए पनि पुग्छ उहाँको सरकार बन्छ हैन तर मान्नुहोस् जसपाले पनि साथ दिएन नेपाली काङ्ग्रेसले पनि साथ दिएन र माधव नेपालका 35 जनालाई कारबाही गर्नु पर्यो भनेपछि उहाँलाई पनि माधव नेपालको 35 जनालाई कारबाही गर्नुको अर्थ के हो भन्दाखेरि उहाँ लगभग 85 तिर आउनुहुन्छ 85 मा आउन साथ उहाँलाई जसपाले मात्रै साथ दिएर पुग्दैन उहाँलाई नेपाली काङ्ग्रेसले नै साथ दिनुपर्छ तर काङ्ग्रेसले साथ दिएर पनि उहाँले बनाउन सक्नुहुन्छ एउटा अवस्था जसपाले साथ दिएर बनाउन सक्ने पोसिबिलिटी पनि छ तर प्रचण्डहरूले काङ्ग्रेसले मात्रै साथ दिएर पनि हुँदैन दुईटाले साथ दिनुपर्छ दुईटाले साथ दिएर मात्रै पनि नहुने अवस्था छ अब त्यस्तो अवस्थामा केपी ओलीको सरकार जाने भयो अनि सेकेन्ड अप्सन भनेको त बाँकी दलहरूबाट चाहिँ सरकार बन्न सक्ला नि त अहिलेको जसपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस मिल्दाखेरि सरकार बन्ने 138 त पुग्छ नि त अहिले उहाँहरूसँग 144 छ हैन तर 144 मध्ये माओवादी केन्द्रका केही व्यक्तिहरू त खड्गप्रसाद ओलीसँग हुनुहुन्छ उहाँहरूले माओवादी केन्द्रलाई साथ नदिन साथ त माओवादी केन्द्रले अरू काङ्ग्रेस र जसपासँग मिलेर पनि सरकार बन्न सक्दैन त्यो त नेकपा एमालेबाट जानेहरू पनि होला नि त कारण खबरै भए पनि जान नेकपा एमालेबाट जानेहरूले त फ्लोर क्रस गर्न साथ संसद सदस्य सिद्धि गयो नि उनीहरूको त्यतिखेर मत हुँदैन प्रधानमन्त्री हाल्ने नेकपा एमालेबाट जाने सांसदहरूको मत नयाँ बन्ने त्यो समीकरणको प्रधानमन्त्रीलाई काम लाग्दैन ओली अल्पमतमा परे ओलीले विश्वासको मत लिन सकेनन् यतिमै च्याप्टर क्लोज गरौँ यसलाई अब अर्को सरकार दिनु पर्यो नि अर्को सरकार दिनका लागि एमालेका मान्छेहरू माओवादी केन्द्रमा जान पाउँदैनन् उनीहरूको संसद सदस्य सिद्धिन्छ तिनीहरूको मतको काम भएन काउन्ट हुँदैन माओवादी केन्द्रको 53 जनामा 5 जना यता छन् 53 जना हुन् अर्थात् तीनटै दलको मिलेर 144 144 जना हो 144 जनामा मान्नुहोस् 7 जना ओलीजितिर आए भने कति हुन्छ उनीहरू पनि सांसद पद सिद्ध्याएर आउने हो नि त फेरि उनीहरूको सिद्धियो मान्नुहोस् उनीहरूले सिद्ध्याएर ओलीतिर आए त्यो अवस्थामा उनीहरू त मन्त्री हुन पाइरहेछन् नि मन्त्री हुन पाइरहेछन् भनेको त्यो अवस्थामा चाहिँ माओवादी काङ्ग्रेस र जसपा पुग्दा पनि 138 पुग्दैन सरकार बन्न सक्दैन तेस्रो अप्सन बहुमतको सबैभन्दा ठुलो दलका रूपमा फेरि केपी ओलीले नै बनाउने एउटा चान्स पाउँछन् कि अगाडि पाउँछन् तर समर्थन गर्दैनन् नि त्यस्तो हुँदा पनि सरकार बन्न सक्दैन अनि त्यो अवस्थामा के त्यो अवस्थामा संसद विघटन अर्को विकल्पै छैन कि त काङ्ग्रेसले साथ दिनु पर्यो ओलीजीलाई या ओलीजीले काङ्ग्रेसलाई दिनु पर्यो हैन उहाँहरूले संसदभित्र बहुमत पुर्याउने गरी जानुभयो भने संसदले सरकार पायो तर मैले त्यो अवस्था देखिरहेको छैन किनकि काङ्ग्रेस इलेक्सनमा जानलाई एउटा खुट्टा उचालिसकेको छ हिजोको कुराले त अझै बल पुग्यो होला हैन किनभने यी दुईटाको फाटोले अब हामी नै बहुमत हाल्छौँ कि भन्ने काङ्ग्रेसलाई लागेको छ त्यसले काङ्ग्रेसको लागि योभन्दा उपयुक्त इलेक्सनको समय अरू कुनै हुनै सक्दैन
अब ओलीजीलाई पनि के छ भन्दाखेरि विप्लवलाई पनि मैले ल्याएको छु, मैले पपुलिस्ट पनि छु, म इलेक्सनमा गयो भने जित्छु भन्ने ओलीजीलाई पनि छ। अब समस्या पर्या त प्रचण्डजी मात्रै हो। माधव नेपालजी त झनै ठुलो सङ्कटमा हो, त समस्या र सङ्कटमा हुनुहुन्छ। चुनावै अब भनेको यसो कुराकानी बुझ्दाखेरि घुम्दै फिर्दै रुम्जाटार अस्तिको संसद विघटन 76 एकले गर्थ्यो, अब 76 7ले गर्ला जस्तो छ। 76 को प्रधानमन्त्रीले 76 7 प्रयोग गरेर 76 5 ले 76 7 गरेर फेरि संसद विघटनै हुने, फेरि निर्वाचनमा जाने। प्रचण्डको हरिबिजोग मात्र होला, माधव नेपालको कन्तबिजोगै हुने स्थिति छ कि के हो? त्यसो भए त त्यही नै देखिन्छ। नेकपा एमालेको उम्मेदवार भने जानु पर्ला हैन, निर्वाचनमा जाँदा अब कारबाही नै पहिला भइहाल्यो भने माओवादी भने जानु पर्ला। अब सबभन्दा पहिला चाहिँ वास्तवमा माधव नेपालले नेकपा एमाले बनाउन मलाई लाग्छ अरू कसैको भन्दा बेसी योगदान गर्नुभएको छ। त्यसले माधव नेपालजीले यो सिङ्गौरी खेल्ने होइन, उहाँ एमालेमा गएर कमी कमजोरी महसुस गरेर मिलेर बस्नुभयो भने उहाँको लागि सबभन्दा श्रेयस्कर। मलाई अरू कुरै थाहा हुँदैन, जेसुकै होस् केपी ओली सिद्धियो भन्नुहुन्छ क्या। माधव नेपालको लेटेस्ट त्यो छ। अब त्यो अडान लिएर चाहिँ माधव नेपाल सिद्धिनुहुन्छ। समस्या केपी ओली सिद्धिनुहुन्छ कि सिद्धिनुहुन्न मलाई थाहा छैन, किनभने इलेक्सनमा के हुन्छ मलाई थाहा छैन। तर माधव नेपाललाई चाहिँ इलेक्सनमा जान पनि अप्ठ्यारो भयो, किनकि उहाँको दल हुँदैन। कहाँबाट जाने? माओवादी केन्द्रमा जान पनि उहाँ सक्नुहुन्न। अथवा संसद सदस्य सिद्धिसके पछाडि उहाँ व्यक्तिगत रूपमा जानु होला, माओवादी केन्द्रमा गएर अब प्रचण्डको सहायक भएर बस्नु होला। अहिले पनि प्रचण्डको सहायकै भएर बस्नु भएको छ। जसले यत्रो एमाले बनायो त्यो व्यक्ति प्रचण्डको सहायक भएर कसरी बस्न सक्या हो? त्यो त बसिरहनु भएको छ, पछि पनि बस्नु होला। त्यो उहाँको कुरा भयो। खालि सूर्य हाम्रो आउँछ, नेकपा र सूर्य मेरो हो भन्ने एउटा आधार थियो नि त उहाँलाई। प्रचण्डसँग बस्दै गर्दा पनि म माओवादी बनेर चाहिँ गएको होइन है, त्यो चाहिँ भन्ने थियो नि त, त्यो बाँकी रहेन नि त। त्यो चाहिँ खालि अब इच्छा मात्रै भयो। अब सूर्य त एमालेसँगै रहन्छ। सूर्य चिन्ने केपी ओलीसँग रह्यो भनौँ न, एमालेसँग रह्यो, एमालेको अध्यक्ष केपी ओली हो। माधव नेपाल जाँदाखेरि चाहिँ एमाले भन्ने नामलाई पनि बाई बाई गर्नु पर्यो, जसलाई मैले बनाएको हो भन्नुहुन्छ उहाँ आज। सूर्य चिन्ह जुन मेरो हो भन्नुहुन्छ त्यसलाई पनि बाई बाई गरेर जानु पर्यो, होइन भने यहीँ बस्नु पर्यो। अब यहीँ बस्न कति सहज असहज के होला त्यो फेरि छुट्टै भोलिका दिनमा देखिएला। आजलाई चाहिँ महत्त्वपूर्ण समयको लागि दक्ष यहाँलाई पनि धेरै धेरै धन्यवाद।